दामी गीत गाइस त यार गाएको भन्छस् क्या हो र एउटा गीत रेकर्ड गर्नु पर्यो कि कसो गर नि त बरु यसो आइडिया दे न के गरौँ गीत रेकर्ड गराउनको लागि पहिला शब्द चाहिन्छ म लेखिहाल्छु नि अनि सङ्गीत तैँले गरिदिइहाल्छस् नि छ छ महिना लाग्छ के काम शब्द तैँले लेखी सङ्गीत मैले भरेँ र पनि एउटा गीत बन्नलाई 30-40 हजार खर्च हुन्छ कसरी पर्छ यस्तो महँगो अब तैँले सबै मिसिनलाई पैसा तिर्नुपर्छ हेर भाइ यसरी गिटार बजाउने फ्लुट बजाउने ड्रमरलाई एरेन्जरलाई स्टुडियो कस्ट रेकर्डिस्ट कस्ट यत्तिकै सिद्धिन्छ पैसा त मात्रै लाग्यो यार अनि अस्ति हाम्रो ब्रोले कसरी गीत रेकर्ड गरायो त त्यो चाहिँ फास्टफुड हो हेर भाइ त्यो भने के नि अब नेटबाट डाउनलोड गरेको स्याम्पल लुप प्रयोग गर्ने हो भने त 10 हजार पनि पर्दैन 5 हजार त मै गरिदिन्छु त्यसमा माइक पोर्ट नै कस्तो ड्रम पनि हालिदिन्छु जिम हेन्ड्रिक्स कस्तो गिटार पनि हालिदिन्छु जाकिर हुसेन कस्तो तपाईँलाई नि हालिदिन्छु अरू कुरा त छोड्दै तेरै स्वर पनि म मोडर्ना कस्तो बनाइन्छ के छ विचार सस्तो कि महँगो सस्तो महँगो भनी भनी घुमायो मेरो सिर कलाकार बन्न त गाह्रो पो रहेछ लाग्न थाल्यो पिर वाट टु डु प्रभु प्रोग्रामरलाई खिर दि म्युजिसियनलाई दिने झिर राम्रो कुरा सुनाउँदाखेरि जहिले लाग्ने तिर फास्ट फुडको बाटो खोजे हुन्छ लाज मर्दो कलाकारको मेहनत चिने हुन्छ भर पर्दो प्रभु यु आर सो ग्रेट यार यही त हो नयाँ नेपालको चमत्कार